हेलो हेलो साथीहरू नमस्ते। सन्चै हुनुहुन्छ? म नि यता सन्चै छु। हेर्नुहोस् न, आज चाहिँ मैले मकैको रोटी बनाउँदैछु। यहाँ आउनुहोस् कसरी मकैको रोटी बनाउँछु, सँगै बसेर हेरौँ। आज चाहिँ मैले मकै हाम्रो घरवृद्धीले दिनुभएको थियो, त्यो मकैलाई चाहिँ मैले छोडाएँ। अनि हिजो मेरो छोराले खान्छु भनेर सम्झना हजुर हुन्थ्यो, त्यो चाहिँ उसिनेर खाइगएँ। यो पनि उसिनेर खान्छु भन्दै थियो, फेरि आज रोटी खानु पऱ्यो भनेर मैले रोटीको लागि मकै छोडाएँ। छोडाएपछि मैले धुएँ, मजाले धुएर मिक्सरमा अलिकति पानी राखेँ मकैमै, अनि मिक्सरमा सुई त्यसलाई पिसेँ। नै पिस्नु एकदमै मसिनो बनाएर पिसेँ। अनि मकैको रोटी केटाकेटीलाई पनि राम्रो हुन्छ, कहिलेकाहीँ अब केटाकेटीले पनि खान्छन् भनेर मैले मकैको रोटी बनाउने कोसिस गरेँ। पहिला चाहिँ हाम्रो आमाले जाँतोमा पिसेर बनाइदिनुहुन्थ्यो हामीलाई, अनि एकदमै मिठो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ, खानुभएको छ कि छैन है। अनि मैले मजाले पिसेर त्यसको छोक्रा पनि, अनि त्यसरी छोक्रा छान्ने व्यवस्था गरेँ मैले। त्यो छोक्रा चाहिँ एकदमै अब केटाकेटीलाई अड्किन्छ कि भनेर छानेको, न त त्यसै खाँदा पनि हुन्छ अब मनपर्नेले। अनि केटाकेटीको लागि भनेर चाहिँ बनाएको, अलिकति छानेँ मैले त्यसले हातैले। कपडामा अब छान्नेमा छानो भने चाहिँ अब त्यसको चामलहरू जस्तो पनि सानो सानो हुन्छ नि त, त्यो पनि रहन्छ नि त। त्यो भएर चाहिँ मैले त्यो छानेँ, मजाले छानेँ। त्यसलाई एकदमै मैले हातैले निचोर्दै छान्दै गरेँ। अनि त्यस पछाडि चाहिँ मैले बनाउन सुरु गरेँ। हेर्नुहोस् है, अनि प्यान बसाएर चाहिँ तपाईँहरूलाई चिनी लाउँदा पनि हुन्छ, चिनी नलाई मन पर्दा छ भने चिनी नलाई बनाउँदा हुन्छ, तर मैले चाहिँ अलिक गुलियोको लागि चिनी एड गरेँ। त्यस पछाडि प्यान बसाएर घिउ हालेँ। अनि घिउ हालेर हाम्रो बहिनी चाहिँ भिडियो बन्दै रह भनेर उहाँ लजाइहाल्नुभयो, उता भागिसक्नुभयो। हेर्नु है, आलु तास्न जानुभएको उहाँ चाहिँ। अनि अलिकति मैले ल्वाङ, सुकुमेल, मरिच धुलो पनि त्यसमा राखेँ, अलिकति मिठो होस् न भनेर बास्ना। तर नराख्दा पनि हुन्छ है, त्यो कम्पलसरी चाहिँ होइन, राख्नै पर्छ भन्ने जरुरी छैन। अनि त्यस पछाडि मैले रोटी लाउन लाएँ। रोटी चाहिँ पातलो बनाएर लाएँ है। रोटी लाएँ, अनि त्यसलाई मैले प्यानले सानो ग्यासको हिट बनाएर प्यानले छोपिदिएँ। हेर्नुहोस्, केही बेर छोपेपछि मेरो रोटी पाक्छ। हातसात धुई गफसफ गर्दै आउनुभएको थियो, अब दिदीहरू पनि हुनुहुन्थ्यो, मैले चाहिँ उहाँहरूलाई देखाइनँ। अनि हेर्नु त कस्तो मजाले फर्क्यो, एकदमै लयालु, एकदमै मिठो रोटी रेडी हुन्छ। यस्तो राम्रो म चाहिँ यसरी बनाउँछु, कहिलेकाहीँ खाना मन लाग्यो भने। हजुरहरू कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई यो मकैको रोटी, हामी चाहिँ दुधे मकै भन्छौँ, कस्तो लाग्छ? अनि खाँदाखेरि एकदम मेरो श्रीमान पनि आउनुभयो, भाइ बहिनीहरूले चाहिँ खाइसक्नु भएको थियो, एकदमै